हामीले ठिक ढङ्गले पराष्ट्र नीति र कुटनीति सञ्चालन गराउन सक्यौँ भने यो दुई ब्युरोक्रेसी हाम्रो लागि हाम्रो ठुलो जोखिम पनि हुन्छ, हाम्रो राष्ट्रको भौगोलिक अखण्डता तत्कालै केही नहोला, तर राष्ट्रले सार्वभौम राष्ट्रको रूपमा चाहिँ एउटा आफ्नो सार्वभौमता एक्सर्साइज गर्ने, नेपाली जनताले नेपालको बारेमा निर्णय गर्ने कुरामा एकदम कमजोर भएर जाने र देश फेल स्टेट बन्ने र यो देश चाहिँ यो अर्को पीडास्तर बन्ने खतरा पनि त्यत्तिकै छ, त्यसमा हामीलाई केही कमजोर पर्छ। तर हाम्रो आफैले सिर्जना गरेका समस्याहरू के हुन् त, त्यसको पछि मात्रै हामीले अहिलेको सन्दर्भमा शान्ति र समृद्धिको लागि फरेन पोलिसी कसरी अगाडि बढाउने भन्ने कुरा हामी ठिक निष्कर्षमा पुग्न सक्छौँ। हाम्रा समस्याहरू के हुन्, हामीले हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हाम्रो नीति र आचरण त्यस आधारमा अगाडि बढाउनु पर्नेको सट्टा कतिपय बेला राजनीतिक स्वार्थहरूद्वारा निर्देशित हुने गर्दछ। अझ त्यो पार्टीगत स्वार्थ, तत्कालीन सरकारको स्वार्थ, नेताहरूको स्वार्थमा कतिपय बेला चाहिँ यो परिचालित भएको छ। त्यस कारण एउटा ठुलो समस्या थियो, नेसनल सोभरेन्टी र नेसनल इन्ट्रेस्ट लाई केन्द्रबिन्दुमा राख्ने कुरा गयो भने अलिअलि तलमाथि भए पनि त्यो सकिएर जान्छ, तर नेसनल सोभरेन्टी र नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राख्ने कुरामै समस्या भयो। त्यो जहाँसम्म जाओस् मेरो सरकार कसैले बनाइदिन्छ कि होइन, मेरो अहिले चाहिँ अरू पोलिटिकल आफ्नो पार्टीभित्रको यतिसम्म कि नेपाल खत्तम भएको छ कि आफ्नो पार्टीको लिडरसिपमा पनि मलाई स्थापित गर्दिन अरू कसैले सहयोग गरे भने हुन्छ भने जस्तो भएपछि कति जान्छ छ कुरा त्यहाँ हामी ठुल्ठुलो कुरा गरेर हल्क खोज्छौँ, त्यसबाट त मुक्त हुनु पऱ्यो नि एउटा कुरो। दोस्रो कुरा चाहिँ हामी यस्तो छ कि एकदम लघुतावास र हिंसाग्रन्थीको शिकार भयो, त्यसले गर्दाखेरि अरूले हस्तक्षेप गर्यो भने पनि अस्वीकार गर्ने दृढता प्रकट गर्दैनौँ, त्यति मात्रै होइन कतिपय बेलामा चाहिँ आफैले आमन्त्रण गर्छौँ हस्तक्षेप आफ्नो स्वार्थ। र हाम्रो कस्तो स्थिति छ भने अहिले बुझ्नु हामी चीन र भारतको दुईवटा विशाल छिमेकीहरू उदय एउटा एउटा विकसित हुँदै गइरहेको अर्थतन्त्रको बिचमा छ, तर हाम्रो राष्ट्रिय हितका निम्ति हाम्रो राष्ट्रिय स्वार्थका निम्ति ती देशहरूको पनि न्यायोचित स्वार्थहरूको विरुद्ध नजाने गरी हामीले आफ्नो स्ट्यान्डहरू राख्दा ढिलो चाँडो हाम्रै पक्षमा निर्णय गराउन सक्छौँ, हाम्रो हितरक्षा हामी गर्न सक्छौँ भन्ने कुरामा विश्वासै छैन। त्यो विश्वास हुनु पऱ्यो नि त्यो भित्रदेखि हिंसाग्रन्थीको शिकारमा फलना के रिसाउने हो कि उता रिसाउने हो कि यसो भन्दा के हुने हो यसो भन्दा के, हाम्रो राष्ट्रिय स्वार्थलाई ठिक ढङ्गले परिभाषित गरेर त्यो राष्ट्रिय स्वार्थ अहिलेको विश्व र अहिलेको यो सन्दर्भमा यसरी पुरा हुन सक्छ अरू देशसँग हामी त्यो सम्बन्ध राख्छौँ, त्यसो गर्दाखेरि अरूले गरेको हस्तक्षेप वा चाहिँ त्यस प्रकारको उत्पीडनको विरोध गर्छौँ, अरूको जायज न्यायपूर्ण सरकार र स्वार्थहरू छ भने त्यसलाई पनि सम्बोधन गर्न लचकता प्रसन्न गर्छौँ, तर हुन चाहिँ यो पर्छ हाम्रो सङ्घ भन्न जान सकिन्छ, त्यसो गर्दा सफलता हासिल गर्न सक्छ भन्ने कुरा विश्वासको कमी छ, हिंसाग्रन्थीको शिकार छ, फोबिया। अहिले भनौँ लोकतन्त्र आइसकेपछि पनि कता कता कतिपय मानिसहरूको दिमागमा चाहिँ जनताले भोट हालेको छ, दुई तिहाई सरकार बनाएको छ होइन, तर पनि फेरि सरकार यसो उसो गर्दाखेरि चाहिँ वा पार्टीहरूको यस्ता उता नेतृत्वको कुराकानी गर्दाखेरि अन्त अन्तै फेरि तागत त अझै पनि छ भने जस्तो मनोग्रन्थीले काम गरिरहेको छ, त्यस्तो हुनु हुँदैन। दोस्रो समस्या म त्यो देख्छु। तेस्रो चाहिँ समस्या के हो भने यो चाहिँ यहाँबाट हल गर्नुपर्छ, त्यो कुरा चाहिँ के हो भने हाम्रो चाहिँ अध्ययन अनुसन्धान विश्लेषण र संश्लेषण गर्नुपर्छ कि हाम्रो आजको सेक्युरिटी पोलिसी के हो, आज है फरेन पोलिसी र डिप्लोमेसीले नै फ्रन्ट लाइनको काम गर्छ सेक्युरिटीको निम्ति विकासको निम्ति, सेक्युरिटीको निम्ति अरू चिजहरूभन्दा त्यसलाई ध्यान केन्द्रित गर्नुपर्छ। त्यस्तै अहिलेको ग्लोबलाइज विश्व सिनेरियो छ, यो विश्व सिनेरियोमा हामीलाई यो विश्वको जो विश्वीकरण र ग्लोबलाइजेसन भूमण्डलीकरणको स्थिति छ त्यसबाट हामीलाई लाभ हुने गति
अहिले ठ्याक्कै एकदम प्राथमिकताको कोणबाट हेर्दा लाभ त हुँदैन, तैपनि यसको लहरबाट हामी उम्कन सक्छौँ त्यसलाई स्वीकार गरेपछि। यो सन्दर्भमा चाहिँ हामीले अलिकति रेसिस्टै गर्नुपर्छ आफ्नो राष्ट्रिय स्वार्थमा, र गर्न पनि सकिन्छ भन्नेपछि। त्यस्तै अहिले भन्नुहोस् न, अहिले इन्डो पेसिफिक स्ट्रेटजीकै कुरा आइराखेको छ, अरू पनि सन्दर्भ छन्। त्यस कारण अहिलेको विश्व परिस्थितिमा र हाम्रो आजको राष्ट्रिय कार्यभारको सन्दर्भमा, छिमेकीहरूको सन्दर्भमा, होइन स्टर्नलाइजेसनको, एसियन सेन्चुरीको सन्दर्भमा, यो सबै सन्दर्भको अध्ययन गरेर हाम्रो चाहिँ पोलिसी के हुनुपर्छ। र डिप्लोमेसीको पनि, डिप्लोमेसीले पनि आफ्नो चाहिँ स्तर, आफ्नो क्षमता अभिवृद्धि गर्दै गइरहेको छ। त्यसको क्षमता अभिवृद्धिको दिशातिर पनि गएर मात्रै हामीले ठिक ठाउँमा जान सक्छ। यो पक्ष चाहिँ महत्त्वपूर्ण छ, यसमा हाम्रो ध्यान कमजोर भएछ। फरेन मिनिस्ट्रीको इन्सलाइसन कुराकानी गर्यो, त्यहाँ पनि समस्या छ। होइन, फरेन पोलिसीमा चाहिँ राष्ट्रिय सहमति कायम गरेर त्यहाँ पनि समस्या छ। त्यसको लागि आधार तयार पारेको, स्टडी होइन, इन्भेस्टिगेसन, एनालाइसिस र त्यसको आधारमा सिन्थेसिस गरौँ न भन्दाखेरि त्यो क्षेत्रमा ध्यान छैन। ऊ सधैँ सधैँ कुरा छ, मूलभूत ओरिएन्टेसन हाम्रो संविधानले पनि ठिक गरेको छ, हामी पनि ठिक दिशातिर जान खोजिराखेका छौँ। अहिले स्वतन्त्र पराष्ट्रनीति, राष्ट्रिय सार्वभौमता, अखण्डता, स्वाधीनता र हितलाई केन्द्रमा राखेर स्वतन्त्र पराष्ट्रनीति अवलम्बन गर्ने, अहिलेसम्मका सबै सन्धि सम्झौताको पुनरावलोकन गर्ने र समानता र चाहिँ राष्ट्रिय हितमा आधारित सम्झौता गर्ने भनेर क्लियरली डिफाइन गरिदियो संविधान। यसबाट हामी मूलभूत रूपमा त ठिक दिशातिर छौँ, तर त्यसलाई पोलिसी फर्मुलेट गर्ने कुरामा र डिप्लोमेटिक मुभ गर्ने बेलामा चाहिँ हामीले अरू फ्याक्टरहरू र ग्राउन्डको बेसिसमा निर्धारित गर्नुपर्छ। त्यसको हामीले अध्ययन, अनुसन्धान र विश्लेषण सबसेसन गर्नुपर्ने आउँछ, त्यहाँ हाम्रो चाहिँ समस्या छ। अर्को चाहिँ अब त्यसमा राष्ट्रिय सहमति भयो, यस चारवटा हाम्रो प्रब्लम छ। त्यस कारण यो चारवटा चाहिँ समस्यालाई समाधान गरेपछि हामी चाहिँ स्वतन्त्र नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखिएको सही पराष्ट्रनीति र त्यो सही पराष्ट्रनीतिको कुशलतापूर्वक सम्पादन गर्ने सही कुटनीति सञ्चालनको ठाउँमा पुग्छौँ र नेपालको अहिलेको चाहिँ राष्ट्रिय कार्यभार पुरा गर्न त्यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। पोलिसी लगायत अरू यो विषयहरूमा पनि हामीले चाहिँ एउटा निश्चित दृष्टिकोण र धारणा तय गर्नु आवश्यकता छ। त्यस पछाडि सम्बन्धको हकमा चाहिँ दुईटा छिमेकी मुलुकहरूसँगको सम्बन्ध असल मैत्रीपूर्ण सम्बन्धका आधारमा अगाडि बढाउनुपर्छ र विश्वका महाशक्ति, शक्ति वा अरू सबै राष्ट्रहरूसँग र निकायहरूसँग, फोरमहरूसँग हामीले चाहिँ राम्रो सम्बन्ध कायम राख्न पहललाई सुरु गर्नुपर्छ। त्यसो गर्दाखेरि म अहिले समदूरी वा समनिकटता इन्डिया र चाहिँ उसको बारेमा दुइटै नहुने हुन्छ भनेपछि भन्ने हो भने समनिकटता भने हुन्छ, तर नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर रा, दुवै छिमेकी मुलुकहरूसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने, कुनै एउटाको पक्षमा कुनै अर्को पक्षमा हुँदैन। अहिले यहाँ नयाँ ठुलो कुरा आयो फ्लोरमा, त्यसरी होइन। पहिला मैले पोलिटिक्सको सन्दर्भमा त्यो सुनेको थिएँ, यस्तै सन्दर्भमा पोलिटिक्स हो, डेमोक्रेटिक लडाइँ छ। हेर्नुहोस्, डेमोक्रेटिक लडाइँमा दक्षिणलाई नमिलाइकन यहाँ गणतन्त्र आउँदैन, लोकतन्त्र आउँदैन। त्यस कारण अहिले चाहिँ दक्षिणसँग अलिअलि मिल्न परेका कारण चाहिँ अलिअलि मिल्या जस्तो देखिया चाहिँ गणतन्त्र ल्याउनु हो, लोकतन्त्र ल्याउनु हो, त्यस पछाडि त अनि राष्ट्रिय सार्वभौमता एक्जर्ट गरिन्छ नि त, एसर्ट गरिन्छ नि त भन्ने सुन्थेँ। अहिले फेरि अर्को सुन्नु पाएँ, अब शान्ति र समृद्धि अनि त्यही नगरी हुनु हुँदैन, त्यसरी नौ, त्यसो त सधैँ अर्को कपी पर्ने कुरा हो यो। त्यसरी भारतको विरोधवाद हाम्रो राष्ट्रियताको आधार हुन सक्दैन, यो कुरा सही हो। हाम्रो राष्ट्रियताको आधार नेपालको राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वयम्भू र हितको रक्षा हुन्छ, हुनुपर्छ। तर जहाँ समस्या छ त्यहाँ समस्या समाधान गर्न पहल नगरिकन हामीले स्वतन्त्र पराष्ट्रनीतिको अवलम्बन गर्ने हैसियत प्रसन्न नगरिकन एउटा ब्लक जस्तै गरी पहिला त्यहाँ बस्नुपर्छ अनि त्यसपछि अरूहरूसँग सम्बन्ध भन्ने थिसिस आज पनि आउन थाल्यो भने नेपालले यत्रो ठुलो सङ्घर्ष गरेर परिवर्तन ल्याएको कुरा चाहिँ राष्ट्रिय सार्वभौमिकता र लोकतन्त्र
दुइटै साथसाथै जाने गरी हो, एउटालाई सङ्कुचन गराउने कुराले हाम्रो लोकतन्त्र पनि बलियो हुँदैन, विकासमा पनि जाँदैन। त्यसकारण यो कुरा पनि गर्नु हुँदैन। त्यस कारण दुईवटा छिमेकीको सन्दर्भमा, अरूसँगको सन्दर्भमा पनि हामीले हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर जानुपर्छ, तर अरूको जेन्युइन सरोकारलाई सम्बोधन गर्ने साथ जानुपर्छ, त्यसमा लचकता प्रसङ्ग गर्नुपर्छ। र त्यति मात्र होइन, म त के पनि भन्छु भने हामीले आफ्नो राष्ट्रिय हितको मात्रै कुरा गरेर अहिलेको विश्वमा हुँदैन। हामीले ठुल्ठुलो कुरा गरेर राष्ट्रिय हितभन्दा बाहिरको ठुल्ठुलो कुराकानी गरेर अरूमा चाहिँ बग्न थाल्यो भने त्यो पनि विचलन हुन्छ, तर लोकतन्त्र प्रगति न्यायको सन्दर्भमा विश्वमा होइन हामीले धेरै भूमिका निर्वाह गर्न सक्छ, तर आफ्नो पक्षको सन्देश त्यतातिर छ भन्ने कुरा पनि स्पष्ट पार्नुपर्छ। त्यस पछाडि म अन्तिम एउटा कुरा भनेर बिदा हुने भएँ। त्यो कुरा के हो त भने डाक्टर महत यहीँ हुनुहुन्छ, अलिक बढी ज्ञाता, अरू पनि अहिले त सबैले समृद्धि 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 भनेर बहस गरिराखेका हुनाले धेर थोर अब त्यो बारेमा बहस छ। यो पराष्ट्र नीतिको कुराकानी गर्दा, समृद्धि केन्द्रित पराष्ट्र नीतिको कुराकानी गर्दाखेरि एउटा कुरामा हामी ध्यान दिनुपर्छ, अहिलेको हाम्रो विकासको मोडल के हो। हाम्रो नीति त्यसै आधारमा आधारित हुन्छ। हाम्रो मोडेल ठ्याक्कै पश्चिमा अमेरिकन मोडेल हो, न्यु लिबरल पोलिसीको आधारमा अगाडि बढ्ने मोडेल हो कि हाम्रो मोडेल चिनले विकसित गरेको जस्तो आधारमा हो, जो चाहिँ हुँदाहुँदा ऊ चिन अमेरिका चाहिँ डब्लुएटिओको मान्दिन भन्ने, चिन चाहिँ डब्लुएटिओकै मान्नुपर्छ भनेर लडाइँ गर्ने ठाउँमा पुगिहाल्छ, उसको विकासको मोडेल पनि त्यहाँतिर गइ गइराखेका छ। हामी पछाडि पऱ्यौँ, गरिबी भयौँ, यत्रो सम्भावना आधारहरू हुँदाहुँदै पनि हामी पछाडि पऱ्यौँ। त्यसको नकारात्मक पक्ष त हामी छँदैछ हाम्रो अगाडि कि हामी अल्प विकसित देशको रूपमा छौँ, 40 लाख नेपाली श्रमिकहरू खाडी मुलुकमा छ। तर त्यसको पोजिटिभ पक्ष, नेगेटिभली पोजिटिभ पक्ष के हो भने हामीले आफ्नै डेभलपमेन्ट मोडेल खडा गर्ने सम्भावना हामीसँग छ। हामी पछाडि पऱ्यौँ हुनाले अब हामीले आफ्नै मौलिकतामा विकासको मोडेल अगाडि बढाउने, विश्वका सबै अनुभवहरूलाई सन्दर्भको रूपमा लिने र नेपालको आवश्यकतासँग मेल खाने गरी अरूसँग सम्बन्ध कायम गर्दै विकासको नयाँ मोडेल अगाडि बढाउने सम्भावना छ। जसरी डेमोक्रेसीको सन्दर्भमा हामीले विकासको लोकतन्त्रको नयाँ मोडेल यहाँ स्थापित गरिराखेका छौँ, अभ्यास गर्ने प्रक्रियामा छौँ, प्रयोग गरिराखेका छौँ, त्यसैले विकासको नयाँ मोडेलमा हामी जानु जरुरी छ। त्यसको बारेमा बहस हुनुपर्छ र त्यसले नै हाम्रो पराष्ट्र नीतिलाई पनि दिशानिर्देशित गर्छ। होइन भने विकासको कुन मोडेल भन्ने कुराले चाहिँ हाम्रो पराष्ट्र नीतिलाई पनि प्रभावित गर्नेवाला छ। यो बारेमा पनि छलफल बहस गरौँ र त्यो सबैले हामीलाई एउटा राष्ट्रिय सहमतिमा पुर्याउँछ र हामीले राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्दै त्यसलाई व्यवहारमा अभ्यास गर्दै एउटा समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने क्रममा विश्वास गर्छु।